नमस्कार आदरणीय दर्शक, यतिखेर देशमा चुनावको चर्चा परिचर्चा र बहस सुरु भएको छ। 19 वर्षपछि हाम्रो देशमा स्थानीय तहको निर्वाचन हुँदैछ, स्थानीय निकायको निर्वाचन हुँदैछ र स्थानीय तहको निर्वाचन नेपालमा पहिलोपटक हुँदैछ। संविधान जारी भइसकेपछि हुन लागेको स्थानीय तहको निर्वाचनले देशमा विकासको जग बलियो बनाउनेछ। जनताका प्रतिनिधिहरू घर घरमा पुग्नेछन् र विकास र समृद्धि आजको आवश्यकता हो, देशको आवश्यकता हो। त्यसैले आजको आर्थिक बहसमा हामी देशमा अहिलेको अवस्थामा संविधान संशोधन, कार्यान्वयन र निर्वाचन मुख्य एजेन्डा भइरहेको अवस्थामा तर पनि समृद्धिशाली सम्पन्न नेपाल बनाउनको लागि अब कसले कहाँबाट के गर्नुपर्छ, बजेट पनि आउँदैछ। यतिखेर बजेटको चर्चा परिचर्चा र बहस सुरु भएको छ। हाम्रो देशमा पुँजीगत खर्च कार्यान्वयन हुन सक्दैन, बजेट कार्यान्वयन हुन सक्दैन। विकासको बारेमा जतिसुकै बहस गरे पनि नेताहरूले दूरदर्शी भएर निर्णय गर्न सकेका छैनन्। त्यसैले आजको कार्यक्रममा हामी देश निर्माण व्यवसायीहरूको भूमिकाको बारेमा चर्चा गर्नेछौँ। हाम्रो बिचमा यतिखेर सफल कुशल व्यवसायी, निर्माण व्यवसायी र निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछाने हुनुहुन्छ। तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। अहिलेको अवस्थाको कुरा गर्दाखेरि हामी कहाँ छौँ? देश विकासको कुरा गर्दाखेरि जयराम लामिछानेजी, अहिले सिङ्गो नेपाल मलाई लाग्छ 52 सालको माओवादी द्वन्द्वपछि देशले विकासको एजेन्डामा प्रवेश गर्न सकेन। विकासको 46बाट 51 सालमा लिएको गति 52मा गएर रोकियो र 64 को शान्ति सम्झौतापछि पनि यो टालटुले विकास भइराखेको छ र पोलिटिकल एउटा इस्युको समाधान नभइकन विकासको कल्पना गर्न सकिँदैन। अहिले राजनीतिक समस्याको समाधान नभइकन देशमा विकास हुन सक्दैन। हुँदैन। राजनीतिको समस्याको समाधान नभइकन हामीले खोजेको, जनताले खोजेको विकास हुँदैन। तर तपाईँलाई थाहा छ अरू देशमा द्वन्द्व हुँदा पनि विकास हुन्छ नि त। कुन देश? विकासको क्रम रोकिँदैन नि। अफगानिस्तानको आज हेर्नुहोस् न अवस्था, होइन विकास त भइरहेछ त्यहाँ। अफगानिस्तानको तपाईँले जुन कुरा ल्याउनु भएको छ त्यहाँ पनि द्वन्द्वको समयमा विकास भएन, त्यहाँ ध्वस्त नै भयो। अहिलेको अफगानिस्तानको कुरा गर्नुहुन्छ, अहिलेको तपाईँले कम्बोडियाको कुरा गर्नुहुन्छ, इरानको कुरा गरौँ, भियतनामको कुरा गर्नुहुन्छ भने द्वन्द्वको पछि नै यो इजरायलको कुरा गरौँ, विकास त भइरहेछ। इरानको बारेमा तपाईँले जुन कुरा उठाउनु भयो, इरानको विकास किन भयो भन्नुहोला भने आन्तरिक राजनीतिक द्वन्द्व छैन त्यहाँ। इरानमाथि बाह्य चाहिँ नि नकारात्मक दृष्टिकोण या सकारात्मक दृष्टिकोण त्यो मैले व्याख्या गर्न चाहिनँ, तर आन्तरिक जुन राजनेता जसले त्यहाँ शासन गर्छ, शासकले आफ्नो भिजन अनुसार अगाडि बढ्नु भएको छ। हाम्रो देशमा दूरदर्शी राजनेता छैन। त्यसो भन्दा पनि विकासको लागि अहिले त्यो त देखिएको छ, छलफल गर्ने त्यो देखिएको छैन। सबभन्दा पहिला तपाईँले कसरी बुझ्नुहोस् भने देश निर्माणमा पहिला सबै राजनीतिक दलले विकासको एजेन्डालाई बाटो खुला गरिदिनु पर्यो। अहिले मात्रै म तपाईँलाई के भन्न चाहन्छु भने माओवादी जनयुद्धमा देशभरिको विकास निर्माणले पनि चन्दा दिनु पर्थ्यो, जे भइराखेको थियो चन्दा नदिकन माओवादीले छोड्दैनथे। अब अहिले त्यही माओवादी प्रचण्डजी सरकारमा आइसकेपछि नि उहाँबाट टुक्रिएका 2-4वटाले कि त ज्यान मार्ने धम्की नै दिइराखेका छन्, कि त चन्दा आजको दिनमा कमिसन नदिकन काम गर्न सक्दैन। चन्दाको कुरा, चन्दा अनिवार्य आवश्यकता भइसक्यो। जयराम लामिछानेजी, तपाईँ नेपाली कांग्रेसको नेता पनि हुनुहुन्छ। नाम भन्दाखेरि नि यसलाई चन्दा भनिन्छ। चन्दा भनेको र चन्दाको कुरा र यो जबरजस्ती उठाउने असुली फरक कुरा हो। हेर्नुहोस् होइन, चन्दा भनेको कसैले राम्रो काम गर्न लाग्दा त्यहाँ म पनि सहभागी हुन्छु भनेर दिइने रकमलाई चन्दा भनिन्छ। तपाईले स्वेच्छाले धेरै चन्दा दिनु भएको छ हाम्रो देशका नेताहरूलाई। जयरामजी, हो, धेरै पैसा दिनु भएको छ तपाईले नेताहरूलाई। नेताहरूलाई त खासै छैन, तर आवश्यकता परेको ठाउँमा त हामीले गएर सहयोग गर्छौँ। सबैलाई पैसा दिनु भएको छ तपाईले? यसो छ, सबैलाई दिएको छैन। तपाईँ एकदम स्पष्ट रूपमा भन्नुहोस् है, पैसा नदिकन हाम्रो देशमा काम हुँदैन। सबैलाई दिएको छैन। यसमा तपाईँले के बुझ्नु होला भने नेपालका राजनीतिक दलहरू, कुनै पनि राजनीतिक दल आर्थिक रूपमा पारदर्शी छैनन्। अर्थ राजनीतिक दललाई आवश्यक छ। राजनीतिक दलको अर्थ उपार्जन गर्ने माध्यम तपाईँहरू जस्तो पत्रकारले खोजी गर्नु भएको छ? कसरी चलाइरहेको छ? खोजी गरेर देशको बारेमा नेताहरूले कति कमाएका छन्, हो, पारदर्शी छ कि छैन, उनीहरूले ट्याक्स तिरेका छ कि छैन। यहाँ त समस्या कहाँ छ भने धेरै राजनीतिक दललाई, हामी पनि राजनीतिक दलभित्र छौँ,
राजनीतिक दलका कार्यकर्ता व्यवसायी सबैले त्यो राजनीतिक दल राम्रो भइदियोस् भनेर चाहन्छन्, दिन चाहन्छन्। मलाई त चिन्ता कहाँनेरि छ भन्नु होला भने राजनीतिक दललाई भनेर दिएका चन्दाहरू पनि व्यक्तिगत रूपमा आफ्नो गुट र उपगुट र आफ्नो लागि प्रयोग भइरहेको छ यो देशमा। किनभने तपाईँहरूले चन्दा दिनुहुन्छ नेताहरूलाई काम लिनको लागि, ठेक्का लिनको लागि। चन्दा नदि हामीले त हेर्नुहोस् तपाईँहरू जस्तो पत्रकारहरूलाई नि कहिलेकाहीँ चन्दा दिनुपर्छ। पत्रकारहरूलाई दिनुहोस् है मजाले कुनै उहाँहरूको विशेष के भन्छ योजनाहरू राष्ट्रको लागि राम्रो गर्ने कुनै चाहिँ नि कार्यक्रमहरू गर्नुपर्दा उहाँहरूले पनि सहयोग माग्नुहुन्छ। हामी त्यसमा साथ छौँ। हामी समाजमा गएर चन्दा दिन्छौँ। समाजमा चाहिँ एउटा गाउँमा सडक छैन, हामी सबै मिलाएर 5 लाख रुपियाँ उठायौँ, अब अर्को 1 लाख भइदियो भने यो बाटो बन्थ्यो, अब 1 लाख रुपियाँको कारणले गर्दा हामी अगाडि बढ्न सकेनौँ भनेपछि हामी त्यहाँ पनि चन्दा दिइराखेका छौँ। निर्माण व्यवसाय छैन आजसम्म कसले दिन्छ? तपाईँले कमिसन दिनुभएको छैन मन्त्रीले? निर्माण व्यवसायीलाई कसले दिन्छ भनेर सोधेको व्यवसायीहरूले नेताहरूलाई मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई कमिसन नदिकन तपाईले काम पाउनुहुन्छ? तपाईहरू जस्तो पत्रकारलाई म हात जोडेर विनम्र अनुरोध के गर्छु भने निर्माण व्यवसायीको आवश्यकता कहाँ छ भनेर तपाईहरूले चाहिँ नि अब सोच्नु पर्यो। निर्माण व्यवसायी बिनाको विकासको कल्पना गर्नुहोस् तपाईहरूले। र निर्माण व्यवसायी भनेको जस्तो तपाईँको घरमा बिहान खाना बनाउन छोरी होला, भाउ होला, त्यो खटेपछि मात्रै तपाईँको बिहानको खाना बन्छ। त्यसै गरी देशको निर्माण व्यवसायी खटेपछि मात्रै यो देशको चाहिँ नि विकास निर्माण हुन्छ। यो कुरालाई लिएर सरकारसँग जुन सम्झौता गर्छन् नि भित्री रूपमा म त प्रष्टसँग तपाईँलाई के भन्छु भने नेपालको विकास निर्माण हामी निर्माण व्यवसायीहरूले राजनेता, कर्मचारी लगायत यो विकास निर्माणमा चासो राख्नेहरूलाई केही नचटाइकन त हामी जानै सक्दैनौँ। हेर्नुहोस्, 1 नम्बर यो त कहिलेदेखि सुरुवात भयो भने हिजो राजाको पालामा पनि सुरुवात भयो, त्यसपछि 47 सालको परिवर्तनबाट पनि भयो। माओवादी जनयुद्ध कालमा त हरेक निर्माण कार्यबाटै लुटिएर पैसा लिइयो, मान्छे पनि मारियो, निर्माण व्यवसायीहरूलाई अपहरण पनि गरियो। 64 सालमा पनि सकिया छैन। मैले अस्ति चाहिँ नि तपाईँको साझा सवालमा नि बोलेको थिएँ, तन्त्र फेरियो तर निर्माण व्यवसायीहरूसँग असुल गर्ने मन्त्र फेरिएको छैन भनेर मैले ठाडो रूपमै भनेको छु। अब यो कस्तो भने यो बोलेर मात्रै सरकारको रणनीति भनेको तपाईहरुसँग पैसा असुल्ने मन्त्र आज पनि कायम छ, चलिरहेको छ। लोकतन्त्र आयो तर पैसा लिने तन्त्र परिवर्तन भएको छैन। लोकतन्त्र तपाईलाई आयो होला, जनतालाई आयो होला, पत्रकारलाई आयो होला, भाषण गर्नेहरूलाई आयो होला। निर्माण व्यवसायीलाई तपाईहरु जस्तो पत्रकारले नि यो नेपालको दास हो, यो ठेकदार हो, यसलाई ठेकदारी व्यवहार गर्नुपर्छ भनेर गर्नुहुन्छ। तपाईहरु जस्तो पत्रकारले पनि, राजनेताले पनि हामीलाई यी दास हुन्, हामीलाई लोकतन्त्र आएको छैन, हामीलाई त यो ठेकेदार हो, यसलाई ठोक्नै पर्छ भन्ने चाहिँ नि मान्यता छ। इन्जिनियरहरु आजको दिनमा लोकतन्त्र आएको छैन भनेर भनिरहँदाखेरि हामीले निर्माण बताउनु पर्यो नि त। विकास निर्माणको काममा निर्माण व्यवसायीहरूलाई लोकतन्त्र आएकै छैन। निर्माण व्यवसायीहरूमाथि खाली अनर्गल समस्याहरू राखेर सारा दोष निर्माण व्यवसायीहरूलाई लगाइएको छ। निर्माण व्यवसायीले गर्नुपर्ने सारा काम गर्छ तर भुक्तानी पाउने बेलामा महिना तिनको भुक्तानी रोकिन्छ। मेरो के कारण तपाईसँग यसरी भन्दैछु भएर तपाईहरुले सरकारसँग डिल गर्न सक्नु भएको छ? एकरूपता कसरी हुन्छ? ठेकदारहरू एक छन्, किन छैन? तपाईहरुको बीचमा द्वन्द्व छैन? ठेकदार कसले जन्माउँछ? हैन, निर्माण व्यवसाय कसले जन्माउँछ? निर्माण व्यवसायीले जन्माउँछ। धेरै मान्छे पनि नेपालको सरकारले जन्माउँछ निर्माण व्यवसायी। हेर्नुस्, यहाँ यस्तो निर्माण व्यवसायी जन्माएर त्यो निर्माण क्षेत्रमा होल्दिन्छ नेपाल सरकारले कि एकता त्यहाँ गरेर तपाईले भनेको जस्तो अवस्था सिर्जना गर्न सक्ने अवस्था छैन। त्यसो भए तपाईहरुको पनि गल्ती कमजोरी त देखियो नि त आजको दिनमा। सरकारलाई कन्भिन्स गर्न सक्नु भएन, काम गर्नुहुन्छ, पैसा माग्न सक्नुहुन्न, पैसा लिन सक्नुहुन्न। सकिन्छ, लड्ने पनि निर्माण व्यवसायीहरू छन्, लडेर पैसा लिनेहरू पनि छन्। तर एउटा तपाईले चाहेको जस्तो देशको विकास चाहने हो भने निर्माण व्यवसायीले अधिकार खोजिराख्ने कि विकास निर्माणको काम गरिराख्ने। तपाईँ त्यहाँको कर्मचारी सुन्नुहोस्, तपाईँ अधिकार त देशमा छ नि, आइसकेको छ, प्राप्त भइसकेको छ। अधिकारको लागि निर्माण व्यवसायी लड्न पर्यो भने देशको विकास निर्माण अवरुद्ध हुन्छ।
मैले गरेको कामको भुक्तानीको लागि गएर मैले अदालतको ढोका ढकढक्याउन जानु पर्यो र मैले मध्यस्थ परिषदको ढोका ढकढक्याउन जानु पर्यो भने मेरो यो देशको विकास निर्माण अवरुद्ध हुन्छ भनेर तपाईँहरू जस्तो पत्रकारहरूले देशव्यापी रूपमा लैजानु पर्यो। हामीलाई विकास निर्माणमा छोडिदिनु पर्यो। बस गर्दैछु जयरामजी, हामीलाई छोडिदिनु पर्यो विकास निर्माणमा। मैले गरेको निर्माण व्यवसायीले बनाएको बाटो यहाँनिर पिच भत्कियो भनेर तपाईँले कति लेख्नु भएको छ। निर्माण व्यवसायीले सुन्नु न, निर्माण व्यवसायीले सम्पन्न गरेको कामको भुक्तानी फलानु भ्रष्टाचारी कम्पनीले भुक्तानी दिएन भनेर तपाईँहरू बोलिदिनु भएको छैन पत्रकारहरूसँग। मेरो यो गुनासो हो। दिन्छौँ हामी, यो अब पत्रकार र निर्माण व्यवसायी एकदमै जरुरी छ। तपाईको कस्तोसम्म छ भन्नु होला भने होइन, यो निर्माणमा उहाँहरूसँग बसेर तपाईँसँग मजाले चाहिँ नि यो देशको विकास निर्माण किन अवरुद्ध छ। निर्माण व्यवसायीहरूले पनि दुधले धोएका निर्माण व्यवसायी छैनन्। हामी पनि सचिनु जरुरी छ। राजनेताहरूले कर्मचारी भर्ना गर्दा, विकास निर्माणको कर्मचारी भर्ना गर्दा ठेक्कामा भर्ना गर्नु भएन। उनीहरू नेपाल सरकारको सेवकको रूपमा चाहिँ हुनु पर्यो। त्यसै गरी ती कर्मचारीहरूले इन्जिनियरहरू नियुक्त गर्दा, कन्सल्टेन्टहरू नियुक्त गर्दा चाहिँ नि त्यो ठगी खाने ठाउँको रूपमा सिस्टम नीतिगत भ्रष्टाचार हुने गरी नियुक्ति गर्नु भएन। सबभन्दा ठुलो समस्या नेपालमा छ भने तपाईँको 1 नम्बर समस्या राजनीतिक दलहरूले पारदर्शी रूपमा चन्दा लिनु पर्यो। यो निर्वाचन आयोग, नेपाल सरकारले आजै यसलाई चाहिँ तय गर्नु पर्यो। हेर्नुहोस्, होइन भने हामी सच्य र सक्दैनौँ। पारदर्शी रूपमा अहिलेसम्म कसैले चन्दा लिएका छैन। जति पनि लिएका छन् सबै जबरजस्ती चलिरहेको छ यहाँनिर। जबरजस्ती कसलाई चाहिँ नि एउटा कुरा के छ भने त्यसको लागि मापदण्ड बनाउनु बेला भएन। अब जरुरी भयो। निर्माण व्यवसायी एक्लै सुन्नु न मेरो कुरा। शरद कुमार गौचरले मसँग भन्नुभएको छ, यही कार्यक्रममा भन्नुभएको छ, अब हामी घचघचाउँछौँ, दबाब दिन्छौँ, सम्झौता गर्दैनौँ। उहाँले हाम्रो निर्माण व्यवसायी महासङ्घको अध्यक्षले भन्नुभयो, हामी निर्माण व्यवसायी महासङ्घले मात्रै यो अभियानमा सफलता प्राप्त गर्न नसक्ने भएपछि नेसनल बिजनेस इनिसिएटिभ्स भनेर हाम्रो एउटा संस्था छ, त्यसको नेतृत्व पद्मज्योतिले गरिराख्नु भएको छ। हामीले के भनेका छौँ भने हामी व्यावसायिक असल व्यवसायी भएर अगाडि बढ्नुपर्छ। हामी आफ्नो लागि आफै आचार संहिता बनाएर अगाडि बढ्छौँ। अब यो देशमा खराब व्यवसाय गर्न पाइँदैन, त्यो रोक्नुपर्छ। र सँगसँगै चन्दाको बारेमा अहिले होइन, 2070 सालको संविधान सभाकै चुनावमा राजनीतिक दलहरूलाई चाहिँ नि पारदर्शी चन्दा लिनु पर्यो। तपाईँहरूले बैंक एकाउन्टबाट चाहिँ चन्दा लिनु पर्यो, एकाउन्ट पे चेकबाट चन्दा लिनु पर्यो, नगदमा चन्दा लिने चाहिँ नि बन्द गर्नु पर्यो भनेर आवाज उठायौँ। नियमावली सुन्नु न, यहाँ तपाईँ मेरो कुरा त सुन्नु। नियमावली संशोधन गर्ने र कानुन बनाउने त संसदहरूले हो 601। यी सबै राजनीतिक दलका छन्। हामीले लिएर पुरा दबाब दियौँ, यो पर्छ भने। तर अहिले ऐन्द्र नियमावली आउने बेलामा त्यो चिज झिकेर आयो। त्यो प्रश्न, अब चन्दाको प्रश्न तपाईँले हरेक राजनीतिक दलको अध्यक्षसँग सोध्नुहोस्, निर्माण व्यवसायीसँग भ्रष्टाचार कसरी गर्छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई तपाईँले भन्नु भएन यसबारेमा? एकदमै राखेको छु मैले। शेरबहादुर उहाँले यो न्यूनीकरण गर्दै जानुपर्छ भन्नुहुन्छ उहाँले। अब उहाँको भनाइ त भनेका छौँ हामी त हरेक NBI नेसनल बिजनेस इनिसिएटिभ्सको म पनि सदस्य छु। हामी हरेक नेतालाई भेटेर इभन हामीले निर्वाचन आयोगसँग पनि अनुरोध गरेका छौँ यो चिज पारिदिनुस् भन्दा। चुनावको मौसम सुरु भएको छ, निर्वाचन आयोगलाई पनि हामीले के भन्यौँ भने हामी ठिक छ, कति पैसा दिने भन्ने कुरा मापदण्ड बनाउनु पर्छ अनुसार राजनीतिक दललाई संसारमा चल्छ, अमेरिकामा पनि चन्दा चल्छ, बेलायतमा पनि चल्छ, जापानमा पनि चल्छ। तर हामी पारदर्शी रूपमा दिन चाहन्छौँ, लिनेले पनि पारदर्शी रूपमा लिदिनु पर्यो। र सरकारले पनि एउटा चाहिँ नि पार्टीको हैसियतको आधारमा चन्दा एउटा बास्केटमा हालिसकेपछि हामीले फलानु पार्टीलाई चन्दा दिएका हौँ भनेर हामीले चाहिँ नि हाम्रो खर्चमा लेख्न पाउनु पर्यो। त्यो खर्च हाम्रो कर कार्यालयले मानिदिनु पर्यो। हाम्रो बनाइएको तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ, नेपालका नेताहरूलाई सबैलाई चिन्नु भएको छ, नारी छाम्नु भएको छ, सङ्गत पनि गर्नु भएको छ। तर आजको दिनमा नेताहरूले छ नि गलत काम गर्दाखेरि निर्माण व्यवसायीहरूले भन्न सक्दैनन्। ऋषिजी, म आफै निर्माण व्यवसायी महासङ्घको नेतृत्व लिएर निर्माण व्यवसाय क्षेत्रभित्र म आफ्नो भित्र भएको कमी कमजोरीलाई पनि राष्ट्रिय रूपमा मुद्दा उठाएको व्यक्ति हुँ। मैले देशमा भएको भ्रष्टाचारको बारेमा पहिलो निर्माण व्यवसायी महासङ्घमा सचिव रहँदाखेरि पनि
प्रिपेड घुसको बारेमा तपाईँहरू जस्तै पत्रिकामा र पत्रकारलाई चाहिँ नि चलिराखेको छ, यो देशमा यो गलत छ भनेर बोल्दै आएको हुँ। तपाईँसँगै मेरो दर्जनौँ चाहिँ अन्तर्वार्ता भयो। मैले जे राष्ट्रको वास्तविक अवस्था हो त्यसलाई राख्नलाई छोडेको छैन। अब तपाईँहरूले नै दिएको फोरमले, मेरो यो भोइसले अलिकति देशभरिका निर्माण व्यवसायीलाई चाहिँ नि घुस नखुवाइकन अब मेरो चाहिँ काम हुन्छ भन्ने हाम्रो चाहना छ है। हुन्छ भन्ने होइन, निर्माण व्यवसायीहरू पनि अब आफ्नो एजेन्डामा स्पष्ट हुनुपर्छ। बल मिलेको छ देशभरिका निर्माण व्यवसायीलाई नदिकन काम होइन। नेपाल सरकारको त सबभन्दा पहिला लोकसेवामा जाँच दिन जाने नेपाल सरकारका कर्मचारीले के बुझ्नु पर्यो भने, म शाखा अधिकृतको जागिर खाँदैछु भने 30-32 हजारको तलब खान जाने हो, म सुब्बाको जागिर खान जाने हो भने 27 हजारको जागिर खान जाने हो, त्योभन्दा बढी मेरो कमाइ छैन भनेर म तपाईँ मार्फत के भन्छु भने, अब लोकसेवा लड्ने कर्मचारीहरूले के सोच्नु पर्यो भने, म त्यो कमाउनलाई त्यति पैसा महिनाभरिको काम गरेर राज्यले तोकेको तलब लिन जाने भनेर उहाँहरू जानु पर्यो। घुस खानलाई भनेर लोकसेवा आयोगमा परीक्षा दिन जानु भएन अब नेपालका नेपाली जनता। तर हाम्रो देशमा घुस नभइकन केही काम हुँदैन, तपाईँलाई थाहा छ, राम्रोसँग बुझ्नु भएको छ। त्यो त पक्का हरेक ठाउँमा कमिसनको कुरा आउँछ, घुसको कुरा आउँछ, लेनदेनको कुरा आउँछ। अफकोर्स यसलाई रोक्न सकिन्छ, अहिलेको पुस्ताले सक्छ। यसो छ, अब कि त एउटा क्रान्तिकारी विद्रोही सङ्गठन खडा गर्नुपर्छ। आजको जुन देखिएका राजनेताहरू, उहाँहरूको विधान राम्रो होला, उहाँहरूको घोषणापत्र राम्रो होला, सब चिज पारदर्शी होला, तर सबभन्दा पहिला सँगलिनुपर्ने राजनेताहरूको चरित्र, उहाँहरूको साधकी जीवनमा जबसम्म आउनु हुँदैन। धन सम्पत्ति कमाउनुको लागि कसैले राजनीति गरेर प्राइभेट लिमिटेड कम्पनी बनेको छ सबै राजनीतिक दलहरू, र त्यो प्राइभेट लिमिटेड कम्पनी हामीले अहिले हमला गर्नुपर्छ भने ऋषि धमलाको हमला अब त्यहाँतिर चाहिँ गर्न सकियो भने त्यसको चाहिँ नि अभियन्ताको रूपमा म काम गर्न तयार छु। जयरामजी, हाम्रो देशको नेताको कुरा गर्दाखेरि अहिलेको अवस्थामा देशमा विकास हुन सकेन। जति हुनु पर्थ्यो नि, तपाईँले हेर्नु भएको छ नि, तपाईँ मेची महाकाली जहाँ पनि पुग्नु भएको छ, देशमा विकास सुरुवातै भएको छैन। तपाईँ जहाँ पनि पुग्नुहुन्छ, काम गर्नुहुन्छ, ठेकदारहरूलाई मात्रै दोष दिएर त कोही पनि उम्कन पाउँदैन नि। सरकार उम्किरहेछ, तपाईँले बाटो बनाउनुहुन्छ बिग्रिन्छ। किन? बाटो बनाएको बिग्रिनेमा दुईटा कारण छ। एउटा निर्माण व्यवसायीको पनि गलत होला, त्यो निर्माण व्यवसायीलाई दण्डित गर्ने कानुन छ, निर्माण व्यवसायलाई क्षतिपूर्ति भराउने कानुन छ। अर्को एउटा खराबी के हुनसक्छ भन्नु होला भने, तपाईँले बुझ्नु पर्यो, इन्जिनियरिङ नि त्यो भत्किने खाले इन्जिनियरिङ। तर रमाइलो कुरा, मैले अघि निर्माण व्यवसायी दास हुन् भनेर भनेको कारण यही हो। निर्माण व्यवसायीले बनाएको बाटो भत्कियो भने उसले आफ्नै पैसाले मर्मत गर्नुपर्छ। निर्माण व्यवसायीले गलत काम गर्यो भने ऊ कालो सूचीमा जानुपर्छ। निर्माण व्यवसायीले समयमा काम सम्पन्न गरेन भने त्यसको ठेक्का तोडेपछि राज्यले उसलाई चाहिँ नि सरकारसँग सरकारी बाँकी सरह असुल उपर गरेर उसलाई चाहिँ नि रोडमा ल्याएर फुटपाथमा कटौरा माग्ने बनाउन सक्ने कानुन छ। तर त्यही इन्जिनियर, कन्सल्ट्यान्ट भन्छौँ हामी हाम्रो भाषामा, त्यो इन्जिनियरले गरेको डिजाइन असफल छ भने त्यसलाई कुनै पनि कारबाही गर्ने कानुन छैन। अर्को, तपाईँको नेपाल सरकारकै कर्मचारीले पनि मिलोमतो गर्यो रे, गर्छन् होला होइन, गर्यो रे निर्माण व्यवसायीसँग 10 वटा डन्डी हाल्नुपर्ने ठाउँमा 9 वटा मात्रै डन्डी हाल, एउटा डन्डीको पैसा आधा आधा गऱ्यौँ भन्यो होला, भन्यो भने पनि दोषी होइन। कानुन निर्माण व्यवसायीलाई मात्रै कारबाही गर्ने कानुनले भएन। अहिलेको कानुन छ नि हाम्रो देशमा, निर्माण व्यवसायीहरूले जसरी माग गरेका छन् त्यसमा परिमार्जन गर्नुपर्छ, परिष्कृत गर्नुपर्छ, संशोधन गर्नुपर्छ। मेरो भनाइ तपाईँले बुझिदिनुहोस् र जनताले पनि यो कुरा बुझ्नु पर्यो र विकास निर्माणसँग संलग्न हुने साराले के बुझिदिनु पर्यो भने, निर्माण व्यवसायीको दोष छ भने निर्माण व्यवसायीलाई अहिले राखेको कानुन पर्याप्त छ जस्तो मलाई लाग्छ। कटौरै माग्ने, कचौरी लिएर दोबाटामा बस्नुपर्ने कानुन छ, परिवर्तन गर्नु पर्दैन होइन। निर्माण व्यवसायीको लागि परेन, तर इन्जिनियरले गरेको बदमासी के गर्ने, इन्जिनियरलाई के दण्ड दिने उसको कमजोरीबाट। त्यस्तै नेपाल सरकारको कर्मचारीलाई विभागीय कारबाही गर्ने रे, भौतिक योजना मन्त्रालयमा थियो, उसलाई चाहिँ नि खानेपानी विभागमा पठाइदिन्छ, त्यसले पुग्छ। एउटा बिरबलको कथा छ, अकबर बिरबलको कथा। बिरबलले घुस खाँदा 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 हैरान पारेपछि अकबरले चाहिँ नि लिएर गएर समुद्रमा छाल गर्न पठाउने, अब यो फटाले धेरै घुस खायो भनेर पठाएछन्। समुद्रमा त ठुला ठुला जहाज आउने, म त राजाले यहाँ छाल गर्न लगाएको छ, तेरो चाहिँ नि जहाज आउँदा आउँदै। हाम्रो देशमा आजको दिनमा घुसको जुन प्रथा छ नि,
त्यो अन्त्य गर्नलाई होइन, पहिला कसले कहाँबाट के तपाईँको गर्नुपर्छ होइन, यो तपाईँले चाहिँ यो होइन, फोरमबाट हामी बहस गरिरहेका छौँ। यो प्रश्नभन्दा पहिला तपाईँले निर्माण व्यवसायको सार्वजनिक खरिद ऐन पढ्नु पर्यो। तपाईँहरू जस्तो पत्रकारले निर्माण सार्वजनिक खरिद ऐनमा परिवर्तन गर्नुपर्छ। यो अर्को पक्षलाई त्यत्तिकै निर्माण व्यवसायलाई जसरी दण्डित गरिन्छ उसको कमजोरीमा इन्जिनियरलाई दण्डित गर्ने कानुन राखौँ, कर्मचारीलाई दण्डित गर्ने कानुन राखौँ। कहिलेकाहीँ उपभोक्ताले पनि राजनीतिक नाममा विकास निर्माण अवरोध गरिरहेका छन्, यिनलाई पनि दण्डित गर्ने कानुन बराबर रूपमा इक्वेल चाहिँ नि फुटिङमा चाहिँ नि दण्डित गर्ने कानुन चाहिँ नि नेपालमा आवश्यक छ। यो संशोधन गर्नु जरुरी छ। यसबारे तपाईँले सरकारसँग कुरा गर्नु भएको छ? मेरो पालाको तपाईँलाई नारा के थियो? पूर्वाधार विकास राष्ट्र निर्माणको आधार बनाऊ सर्वपक्ष जिम्मेवार। मैले नाराबाट चाहिँ आन्दोलन हाम्रो देशमा विकास भएन, तपाईँले नारा अगाडि सारेर मात्रै भएन नि। ए प्रभु, सडक बनाउनु सुन्नु न, यो विकास कसरी विकास हुन्छ? हुँदैन, पुल बनाउनुहुन्छ तत्कालै भताभुङ्ग हुन्छ। त्यस्तो होइन ऋषिजी, तपाईँले गरेको एनालाइसिस पनि त्रुटि छ। कसरी त्रुटि छ भन्नुहोस् त? तपाईँलाई मैले भन्छु, केही सडकहरू 1000वटा आयोजना बन्दाखेरि 2-4वटामा मैले अघि नै भने निर्माण व्यवसायी पनि सारा दुधले धोएका छैनन्, काम गलत भएको होला। 1000मा 10वटा गलत भएको होला। तपाईँले एउटा नेपालमा हामी प्रुफ भयौँ, हामी घमण्डका साथ के भन्छौँ भने 7.9 रेक्टर स्केलको भुइँचालो जाँदा नेपालका निर्माण व्यवसायीले बनाएको एउटा बाटो पनि भत्किएन, नेपालका निर्माण व्यवसायीले बनाएको एउटा पनि पुल भत्किएन। तपाईँको यो 10-15 वर्ष यता नयाँ टेक्नोलोजीमा बनेका घरहरू, नेपालका निर्माण व्यवसायीले बनाएका घर जति पनि भत्किए, पुराना भत्किए। तपाईँ 1000वटामा 10वटा त पक्कै निर्माण व्यवसायी सबै ठिक छन् मैले भनिरहेको छैन, त्यहाँनिर हामीले चेक गर्नुपर्छ, त्यसलाई पनि सुधार्नुपर्छ। तर 990वटा राम्रो कुरा तपाईँले कहिल्यै उठाउनु भएन। 10वटा बिग्रेका कुराहरू ल्याएर सधैँ तिनीहरू जोस्नु भएको छ। तपाईँ एउटा काम गर्नुहोस्, तपाईँ जस्ता पत्रकारहरूले अभियान चलाउनुहोस्। निर्माण व्यवसायी आफ्नो कारणले क्वालिटी निर्माण व्यवसायीले कमजोर गर्यो भने त्यो निर्माण व्यवसायी दण्डित हुनुपर्छ, यसमा म साथ दिन्छु। निर्माण व्यवसायीको आफ्नै कारणले समयमा काम सम्पन्न गरेन भने त्यो निर्माण व्यवसायी दोषी हुनुपर्छ। म तपाईँको त्यसमा अभियानमा छु। तर गलत इन्जिनियरिङ गर्नेलाई, निर्माण व्यवसायीलाई जति नै कारबाही हुनु पर्यो। तर क्वालिटीको काम हुँदैन नि हाम्रो देशमा जयरामजी। क्वालिटीको काम धेरै भएको छ। हेर्नुहोस्, सडकमा तपाईँलाई थाहा छ, पुलमा, बिल्डिङ, सुन्नु न, क्वालिटी भनेको तपाईँलाई उसिना चामलको भातमा तपाईँले खान खोज्नुभयो भने होटेलवालालाई उसिना चामलको भात ल्याइदिन्छ। तपाईँलाई बासमती चामलको भात खान्छु भनेर पैसा तिर्न जानुभयो भने तपाईँले बासमती चामलको भात खाने हो। तपाईँले कहाँ बुझ्नु पर्यो भने हाम्रो इन्जिनियरिङ उसिना चामलको निर्माण गर्नलाई इन्जिनियरिङ भयो कि बासमती चामलको भातको चाहिँ नि इन्जिनियरिङ भएको छ, त्यहाँ अध्ययन गर्नुहोस् न तपाईँहरू पत्रकारहरूले। र उसिना चामल इन्जिनियर दोषी हो आजको दिनमा? निर्माण राम्रो सडक बन्न नसक्नु, बाटो बन्न नसक्नु, इन्जिनियर धेरै दोषी छ। विशेष गरेर पुलमा इन्जिनियरहरूको दोषी छ। नेपालका पहाडी ठाउँमा पुल बन्न नसक्नुमा नेपालका इन्जिनियरहरू दोषी छन्। त्यो इन्जिनियरहरूसँग लेनदेनको कुरा नमिलेर हो? होइन, डिजाइनै गलत गर्दै छन्। कम्प्युटरमा बसेर गुगलबाट डिजाइन गर्ने, त्यहाँको जमिन पनि परीक्षण नगर्ने, पैसा लिने। अनि यसबारेमा अनुसन्धान गर्नु पर्दैन, समीक्षा गर्नु पर्दैन, अनुगमन गर्नु पर्दैन? सुन्नुहोस् न, निर्माण व्यवसायीहरूले गरिराखेका छन्। पुग्नुहुन्छ किन गरिराखेका छैन? पुरा हामीले चाहिँ आफ्ना साइटहरूको बारेमा कामको समीक्षा गर्नु भएको छ? डेफिनेटली मैले त च्यालेन्ज पनि गरेको छु। मैले आफैले जिम्मा लिएका 2-3टा पुल बन्न सकेका छैनन्। र नेपाल सरकारको कर्मचारी के भन्छ भने रक भएको ठाउँमा गर्नुपर्ने प्रविधि नगइकन जनकपुरको चाहिँ नि खोलामा भएको बालुवामा लाउनुपर्ने प्रविधि चाहिँ नि भोजपुरमा लगेर लगाउँछ, भेरीको चाहिँ नि सुर्खेतमा लगाएर पुलहरू बन्न सकेका छैनन्। अनि त्यो बारेमा च्यालेन्ज गर्दा होइन जसरी पनि बनाउनुहोस्, अब हामी डिजाइन परिवर्तन जसरी भनेर मेरो टाउको फोरेर रकमा चाहिँ नि त्यो माटोमा हाल्ने चिज हालेर पुल बन्छ। हामी देशको विकास चाहन्छौँ, प्रगति चाहन्छौँ, उन्नति चाहन्छौँ, समृद्धि चाहन्छौँ। हाम्रो एजेन्डा हो। निर्माण व्यवसायीले पनि देशमा राम्रो काम गरेका छन्। तर तपाईँहरू बेला बेलामा चुक्नु भएको छ। कहाँ चुक्यो? तपाईँहरू सम्झौता प्रस्त हुनु भएको छ। अब सरकारले जे भने तपाईँहरू त्यही गर्नु। कानुनै त्यही छ। मैले तपाईँलाई भने हामी निर्माण व्यवसायीहरूलाई नेपालको कानुनले अहिले पनि बँधुवा राखेको छ। बासी भात खुवाइदिए पनि हुन्छ हामीलाई,
साझीवाद खुवाइदिए पनि हुन्छ। 21 शताब्दीमा पनि तपाईँले गर्नुभएको छ। नेपालको तपाईँको 5वटा निकाय इन्भल्भ हुने, सुन्नुहोस् न कानुन राज्यको कुरा ए प्रभु, कानुन छैन, ए प्रभु, तपाईँले कहीँ होइन, कानुनमा अदालतमा जाँदा विकास निर्माण रोकियो, कानुन छ, अदालतले धेरै ठाउँमा राम्रो निर्णय गरेको छ। हामीलाई बचाउने भनेको नै अदालत हो, तर तपाईँ विकास गर्ने कि मुद्दा लड्नलाई अदालत गइराख्ने? निर्माण व्यवसायीसँग तपाईँ के अपेक्षा गर्नुहुन्छ? जयरामजी, म सरकारसँग लड्छु, म मेरो पत्रकारिताबाट, तपाईँहरू विकास निर्माणै ठोक्दै जानुहोस्, तपाईँले गर्नुपर्ने काम गर्दै जानुहोस्, तपाईँले दिनुपर्ने क्वालिटी दिनुहोस् जयरामजी, बाँकी के छ ल्याउनुहोस्, म सरकारसँग यो बहस गर्छु भनेर तपाईँहरू जस्तो जयरामजी, हामी एउटा समीक्षा गरौँ आज, एउटा प्रतिज्ञा पनि गरौँ। हजुर, होइन, अब निर्माण व्यवसायीहरूले घुस दिँदैनन्, कमिसन दिँदैनन्। तपाईँले मलाई के नेपाल छोडेर अब भारततिर जा भन्नु लाग्नुभयो या अमेरिकातिर जा, जयराम तैँले नेपाल छोड्नुपर्छ भने? त्यो गरेँ भने त मैले भोलिबाटै मेरो यहाँ सारा बिजनेस मैले छोडिदिएँ। काम हुँदैन तपाईँको? कसले केही पनि गरिदिँदैन, मेरो एउटा भुक्तानी पनि आउँदैन, एउटा कन्ट्र्याक्ट पनि मैले पाउँदिनँ। तपाईँसँग मेरो प्रश्न के भने, जयराम लामिछाने छाने जस्तो इमान्दारलाई नेपाल नबस त व्यापार गर्छस् भने अन्तै जा भन्ने हो भने होला। आजका नेता हाम्रा भएका पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्री लगायत सारा यो अवस्थामा उहाँहरूले नियुक्ति गरेका कर्मचारीहरूबाट दुईटा उपाय छ। उसको पोलिटिकल पार्टी आजको दिनमा दोषी कि कर्मचारी दोषी? घुसमा दे आर पार्टनर, उहाँहरू पार्टनर हो। त्यसमा उसमा सरकार र कर्मचारीको मिलोमतोमा हाम्रो देशमा कमिसनको खेल हुन्छ, चलिरहेछ। अब यसलाई रोक्न सकिँदैन। आजको दिनमा मैले सक्दिनँ। तपाईँले जुन प्रतिज्ञा गर्नु भन्नुहोस् नि, म प्रतिज्ञा गर्न तयार छु, तर आजसम्म मैले लिएको जति पनि निर्माण कार्य छ त्यो सम्पन्न गर्छु, एउटा पनि थप्दिनँ यदि तपाईँले भन्नुहुन्छ भने। म जतिको निर्माण व्यवसायी अब नेपाललाई खाँचो छ कि छैन तपाईँले भन्नुहोस्। होइन जयरामजी, खाँचो छैन, लडौँ, यो अभियानमा लागौँ भन्नुहुन्छ भने निर्माणको काम लिनु हुँदैन। मैले ठ्याक्कै भने जस्तो मैले गरेँ भने मैले अब स्वच्छन्द निर्माण सेवामा भएका 70-80 जना प्राविधिक, 200 जना जति कर्मचारी र 2000 जति चाहिँ नि के अरे मजदुरको पेटमा मैले लात हानेर तपाईँको अभियानमा लाग्नुपर्छ। यो सुरु गरौँ। निर्माण व्यवसायले चाह्यो भने त देशमा परिवर्तन गर्न सक्छ नि त। परिवर्तन आफैबाट खोजौँ न, आफैबाट जयरामबाट सुरु गरौँ। परिवर्तन गरिराखेका छौँ, तर तपाईँले भनेको लेभलमा शून्य कमिसनमा मैले चाहिँ नि शून्य चन्दामा मैले कम्पनी चलाउन सक्दिनँ। घुसखोरीहरूलाई अन्त्य गर्न सक्नुहुन्न आजको दिनमा, भ्रष्टाचारीहरू आजको दिनमा सकिँदैन। समाजबाट लिमिटेड हुन सक्ने लडाइँ लड्नु छ, तर तपाईँ मैले बारम्बार भन्ने गरेको छु, बागमती नदी प्रदूषित भएर पुरा ढलमय हुँदा त्यसको ढल सफा गर्नको लागि म पनि ढलको दुर्गन्धमा आफूलाई सामेल गराएर मात्रै सफा गर्न सकिँदो रहेछ। यत्तिकै चाहिँ नि गर्छु भनेर हामीले अभियान गरेर बाहिर बस्ने हो भने त्यो लडाइँ निर्माण व्यवसायको चुनौती के हो त आजको दिनमा? अहिलेको अवस्थामा भन्नुपर्दा हेर्नु, समग्र रूपमा हेर्दा हाम्रो चुनौती भनेको निर्माण व्यवसायीलाई गरिने जति दण्ड र जरिमानाको प्रावधान नेपाल सरकारको कर्मचारीलाई पनि बराबर आउनु पर्यो। जसको दोष छ, नेपाल सरकारको डिजाइन गर्ने र सुपरिवेक्षण गर्ने कन्सल्टेन्टलाई नै आउनु पर्यो, आम उपभोक्तालाई पनि आउनु। उपभोक्ताले त्यहाँ योजना जानु अगाडि नै त्यो योजना चाहिने हो कि नचाहिने हो भन्नु पर्यो। उपभोक्ताले पनि धेरै ठाउँमा डिस्टर्ब गरेका छन्। यो चिज 4वटा चिजलाई फाइन गरेर जो दोषी हो त्यो माथि तुरुन्त कारबाही गर्ने कानुन नआएसम्म निर्माण व्यवसायमा ठुलो चुनौती छ। पहिलो चुनौती यही हो। थ्याङ्क यू सो मच जयरामजी, थ्याङ्क यू, समय दिनुभयो।